रवि लामिछाने सोचेको होला सारा जनता उर्लेर म छुटे भनेर चितन बहादुर त्यो सोच्नु होला। तर हामी जस्ता व्यक्ति नबोलेको भए भुत्रो छुट्यो रवि लामिछाने। रवि लामिछाने सोचेको होला सारा जनता उर्लेर म छुटे भनेर चितन बहादुर त्यो सोच्नु होला। तर हामी जस्ता व्यक्ति नबोलेको भए भुत्रो छुट्यो रवि लामिछाने, भुत्रो छुट्यो रवि लामिछाने। तर सामाजिक खोल ओढेर जुन व्यवसाय गरिरहेका छन् नि दाँत खुसिन्छ भोलि। तर सामाजिक खोल ओढेर जुन व्यवसाय गरिरहेका छन् नि दाँत खुसिन्छ भोलि, दाँत खुसिन्छ भोलि। चिनेको छ को ज्वाला सङ्ग्राउला चिनाइदिनु पर्छ, सामाजिक सञ्जाल हेर्दैनस्। यहाँ यतिखेर ज्वाला सङ्ग्राउला र उहाँको केही टिम अहिले हिरासतमा हुनुहुन्छ। तपाईँले यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? ताली बजाउँछ। रवि लामिछानेलाई भगवान मान्नेहरू छन् यहाँ। तपाईँलाई हेर्नुहोस् अब यति गाली आउँछ, मलाई बाल छैन, धम्किने आउँछ, बाल छैन, मलाई मलाई केही आपत्ति छैन। हेर्नुहोस् एउटा बोल्नुस् के रवि लामिछाने बिचमा नबोल्नु, उहाँलाई भगवान मान्नेहरू हैन हैन तपाईं नबोल्नु त हैन हो। अब यही पोइन्ट टु बी पोइन्ट आहाको अपरेसन गर्नुहोस्, त्यो आहाको अपरेसन गर्छ रवि लामिछानेलाई छ्याङ्ग देखिन्छ। ज्ञानेन्द्र शाही, रवि लामिछाने यी जति पनि सामाजिक अभिनेताहरू छन्, सामाजिक खोल ओढेका छन्, त्यति बेला तपाईको आहाको अपरेसन भइसकेपछि छ्याङ्ग देख्नुहुन्छ। एक रुपया आफ्नो खल्तीबाट चाहिँ गर न, त्यसलाई भन्छ सामाजिक अभियन्ता। अर्काको चाहिँ मौजमस्ती गर्ने, सामाजिक खोल ओढ्ने, अर्कै दुनियाँलाई। यहाँ त के हो, सरकारलाई गाली गर्ने, प्रधानमन्त्रीलाई गाली गर्ने, राष्ट्रपतिलाई गाली गर्ने, प्रहरी प्रशासनलाई धम्काउने हो सामाजिक अभियन्ता भनेको, त्यही हो। हिजो जतिखेर प्रेसर कुकर बेच्थ्यो ज्ञानेन्द्र शाहीले त्यति बेला राइट पालाको पैँचो भने जस्तै एउटाले उहाँनिर चाहिँ गौशालामा गोद्यो हैन। सबभन्दा ठुलो कुरो त अझ मलाई प्रहरी प्रशासनले एउटा अचम्म लागेको छ। यहाँ प्रहरी परिसरभित्रै फाइट पर्दाखेरि प्रहरीले लहर कोदिनुपर्छ नि त। उही त पछिलाई खुसबुजीलाई के भन्नुहुन्छ तपाईँ? मलाई कसैले केही भन्नु छैन। विसी खुसबु, विसी ज्वाला सङ्ग्राउला, म कसैलाई चिन्दिनँ। यो होइन, मलाई केही, मलाई कसैलाई चिन्नु पनि छैन, मलाई कसैको व्यक्तिगत कुरा गर्नु पनि छैन। काठमाडौँमा मलाई 200 जनाले मलाई घेर्दाखेरि म बिना त्यो एउटा म एक्लै छु, तर 200 जनाले मलाई घेरेको छ। उडाध्यक्षसहित मलाई घेर्दाखेरि रविजी मलाई के हो त यो अन्याय परेको छ भन्दा रविजीले अर्कोलाई जिम्मा लाउनु भयो भनेपछि अरे वाह हैन। यहाँ त आफू मर्दा स्वर्ग देखिन्छ, अरू मर्दा के हुनु भनेपछि रविजीले मेरो गर्नु हुन्न भन्दै मैले बाल गर्नुपर्छ र। हजुर न्युज पॉइन्टरका हो, जानुभएको त्यो प्रत्यक्ष गएको, प्रत्यक्ष गएर भेट्नु पनि भयो। हैन त्यही त, अनि उहाँले अर्कोलाई जिम्मा लाउनु भयो, सकिहाल्यो त्यो कुरो भनेपछि किन गर्नु पर्छ? तपाई हिजोको जस्तो रवि लामिछाने जस्तो भन्नुस्। अहिले जनमन्त्री मैत्री अस्पतालमा जुन व्यवसाय गर्नु भएको छ नि त्यो रवि लामिछाने जनताले पनि चाहिँदैन, मलाई पनि चाहिएन। नमस्कार आदरणीय दर्शकबिन, यहाँले फ्रेममा देखिसक्नुभयो सिनेकर्मी तथा सामाजिक अभियन्ता अरि उदासीजी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। नमस्कार उदासीजी, तपाईँ पनि ज्वाला सङ्ग्राउलाको एक अत्यन्तै राम्रो प्रशंसक हो नि। कसले भनेको त्यस्तो सुन्नमा आएर हुन्छ? कहीँ देख्नु भएको छ म कसैको प्रशंसक पनि होइन, कसैको विरोधी पनि होइन। किन किन त्यो भन्नुहोस् न। होइन, म त एउटा सत्य र न्यायको पक्षमा बोल्ने हो र सामाजिक कुराका विकृति र विसङ्गतिलाई चिर्ने मान्छे हो। ज्वालाको प्रशंसक भनेर कहिले भन्नुभयो मलाई? ज्वाला होइसी ज्वाला भन्ने चिन्दिनँ मैले। अहिले त्यसो भने खुसबु घिमिरे र ज्वाला सङ्ग्राउलाको एक किसिमको अहिले द्वन्द्व चलेको थियो र अहिले यतिखेर ज्वाला सङ्ग्राउला र उहाँको केही टिम अहिले हिरासतमा हुनुहुन्छ। तपाईँले यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? ताली बजाउँछ। किन भन्दाखेरि पछिल्लो समयका यी सामाजिक अभियन्ताका जुन खोल ओढिरहेछन्, चाहे रवि लामिछाने हुन्, चाहे ज्ञानेन्द्र शाहीदेखि लिएर विभिन्न प्रकारका चाहिँ जोडेर आएका, अझ ज्वाला सङ्ग्राउलाले त नाम जोडेर आएकी छन् कि रवि लामिछाने दादा र पूर्व आइजिबी सर्वेन्द्र खनालको नाम जोडिकन आफू राजमा उनलाई सेनिटाइजर र चाहिँ मास्क बाँड्दै हिँडेर मान्छेको भोको पेट छ, सेनिटाइजर र मास्क बाँड्दै हिँड्दैमा आफूले। अनि यो सबभन्दा ठुलो कुरो एउटा कुरो यो आयो। अनि अर्को कुरो जुन ट्राफिकलाई जो झाथर भएका जुन रङ्गभेद पनि ल्याउँछ, यसले द्वन्द्व ल्याउँछ। जसले आफूले आफूलाई सामाजिक अभियन्ता भन्छन्, सामाजिक अभियन्ता भनेको के हो पहिला यो बुझ्नु जरुरी छ। त्यस कारण मैले सरकारलाई भन्दै आएको छु, अब यो सामाजिक अभियन्ता भन्ने शब्द खारेज गर्नुहोस् र जति पनि सामाजिक अभियन्ता बोल्नेहरूलाई चाहिँ लगेर जेलमा ठेलिदिनुहोस् भन्न चाहन्छु। जस्तै प्रहरीको कुरा चाहिँ त्यो अलि बेग्लै कुराहरू हुन आयो, किनभने कसरी प्रहरीको मान्छेको व्यक्ति त त्यही हो नि त। ठिक छ, खुसबु घिमिरे र ज्वालाजीको चाहिँ त्यो द्वन्द्व र चाहिँ यतापट्टि प्रहरीको द्वन्द्वलाई अलिक फरक रूपमा हेरेको। जस्तै अहिले कोभिड-19को चाहिँ अवस्था छ, यतिखेर चाहिँ मानिसहरू जुन चाहिँ तपाईँ पनि अहिले चाहिँ होइन सोसियल वर्क गर्दै हिँडिराख्नु भएको छ, कतिपय युवाहरू सोसियल वर्क गर्नु त्यतिखेर भनेपछि यतिखेर युवाहरूले तपाईँको बाइक कहीँ तपाईँको बाइकको लाइसेन्स छोड्न सक्छ अथवा तपाईँको बाइकको डेट एक्सपायर हुनसक्छ। यतिखेर चाहिँ सरकारी अफिसियलहरू, सरकारी कार्यालयहरू बन्द भएको अवस्थामा रिन्यू गर्ने अवस्था हुँदैन भनेपछि प्रहरीले अहिले चाहिँ एकजना व्यक्तिलाई अथवा तपाईँलाई अथवा चाहिँ ज्वालाजी को समूह व्यक्तिलाई चाहिँ समातेर चाहिँ यो देशको खुंखार अपराधी जसरी समातेको जस्तो व्यवहार गर्यो त्यो किसिमले चाहिँ एक्स्ट्रा सोसल होइन नि त। त्यो एउटा चाहिँ दर्शकहरूले जनताहरूले यसरी चाहिँ हेरिरहेको छ यो विषयलाई। पौरहरूले जसरी जुन एटिट्युडमा चाहिँ डिल गरेको छ व्यवहार गरेको छ त्यो चाहिँ लायक छैन भन्ने। पहिला पब्लिकले आफू करेक्सन हुनुपर्छ। हेर्नुस् यो जसले जसलाई दोष लाउने भन्दा पनि आफू करेक्सन हुनुपर्यो। सबभन्दा ठुलो जस्तो बाटोमा बस्ने ट्राफिक होस् अथवा प्रहरी यतिखेर कोभिडको समय रिस्क मलिमलिकन रिस्क मल्नुपर्छ होइन। को कस्ता मान्छे हुन्छन् के हुन्छ त्यो पनि एक्ज्याक्टली थाहा छैन। तिनीहरू त्यस्तो अवस्थामा बसेर न भोक न प्यास न दिन न रात भनेर उनीहरू जुन खटेका उनीहरूको त त्यो आफ्नो ड्युटी हो। ड्युटी इज ड्युटी, ड्युटी इज चाहिँ नट ड्युटी भनेर एउटा चाहिँ उसमा छ कि चाहिँ तपाईँ इङ्ग्लिसमा एउटा चाहिँ उखान छ कि त्यस कारणले ड्युटी भनेको ड्युटी हुन्छ कि। त्यस कारणले उनीहरूले सोध्न पाउनुपर्छ, कन्भिन्स गर्ने हो म होइन। जस्तो मैले ज्वालाको देखेको छु जस्तो उहाँहरूको 100 ग्रुपको एकपल्ट चाहिँ गाडी गइरहेको थियो, क्यारे के हो हिरो भनेको बर्दिलाको भन्दा हिरो भनेको हिरो बनेको भनेर झरेर ओरेर त्यो पनि एउटा तरिका हो। एउटा चाहिँ एउटा ड्युटीमा बसेको प्रहरीले चाहिँ गर्ने चाहिँ प्रश्न हो त्यो। र अर्को कुरा प्रहरी चौकीमा गएर चाहिँ प्रहरी थानामा गएर चिनेको छ को ज्वालासँग भनेर चिनाइदिनुपर्छ। सामाजिक सञ्जालले हेर्दैनस् यहाँ त्यहाँ भनेर चाहिँ जुन जुन शब्द वर्ड बोलिएको छ यसले के देखाउँछ होइन। सामाजिक अभियन्ता भनेको त्यही हो। सामाजिक अभियन्ता एउटा कन्क्लुजन निकाल्ने हो, एउटा सोल्युसन निकाल्ने हो, नरम बोल्ने हो, भद्र हुनुपर्ने हो। त्यस कारणले यस्ता खालका सामाजिक अभियन्ता जुन भनाउँदा जुन खोलवडेका छन् यिनीहरूलाई त जेल कुद्नु छ राम्रै हो। अब ठिकै छ यो एउटा दुईटा पाटो रह्यो। अहिले चाहिँ प्रहरी र चाहिँ ज्वालाजी समूहको चाहिँ त्यो एउटा भिडन्त र अहिले खुसबु घिम्रे र ज्वालाजीको भिडन्त। अहिले चाहिँ त्यो प्रहरी र यो चाहिँ अलिक फरक भएको हुनाले अहिले हामी चाहिँ खुसबु घिमिरे र ज्वालाजीको चाहिँ यो सन्दर्भलाई उकाउँ होइन। व्यक्ति त एउटै हुन्छ चाहे जेसुकै गरे पनि होइन। अब के भने जस्तो चाहिँ काले भने पनि उयो ऊ चाहिँ ऊ भने पनि उयो भनेर भन्दाखेरि अलिकति असली होला म बोल्दिनँ। त्यस कारण तपाईँको के छ भनेदेखि सबभन्दा ठुलो कुरो खुसबु घिमिरेर जुन ज्वाला समूहलाई बिचको जुन छ एउटा मैले अडियो पनि सुनेको थिएँ। अश्लील ओडहरू अश्लील भक्का त्यस्ता खालका मैले ओड पनि सुनेको थिएँ। सामाजिक अभियन्ताका शब्दहरू होला नि होइन। त्यस कारणले होइन त्यस कारणले होइन त्यो मैले लाइभमा आएर भन्दाखेरि त्यो अडियो मैले सुनेको थिएँ होइन एक्ज्याक्टली। तर उनीहरूको बिचको के द्वन्द्व हो त्यो मलाई एक्ज्याक्टली थाहा छैन होइन। तर यिनीहरूको चाहिँ एउटा अचम्म लाग्यो। जस्तो गौशालामा खुसबु घिमिरे कथित सामाजिक अभियन्ताबाट कुटपिट भएको रहेछ र फेरि अलि अस्ति परिसरमा त सानो ठाउँमा हामी ठुलै ठाउँमा भनेर फेरि परिसरमा जुन ठोकाठोक भएको छ यो भाले जुदाइले चाहिँ यो चाहिँ ज्ञानेन्द्र साईको चाहिँ एउटा फाइटर भाले जस्तोको जुन एउटा चाहिँ आएको छ नि यसको यो एकदम बिल्कुल गलत छ। किनभनेदेखि भाले जुदाइ होइन यिनीहरू न सामाजिक अभियन्ता हुन् होइन। यस्तो चाहिँ प्रसङ्ग न सामाजिक अभियन्ता हुन्। अर्काको पैसामा मोज मस्ती गर्ने विदेशबाट पठाएको चाहिँ बिचारा चाहिँ अर्काको चाहिँ घाँस काटेर आफ्नो परिवार उनीहरूको आफ्नो परिवारको घाँस काटेर आफ्नो चाहिँ छोराछोरी श्रीमतीको चाहिँ बुढाभका बाबुआमाको घाँस काटेर त्यो पठाएको पैसाले यहाँ सामाजिक अभियन्ता बन्नेहरू 1 रुपियाँ आफ्नो खल्तीबाट चाहिँ गर न त्यसलाई भन्छ सामाजिक अभियन्ता। अर्काको चाहिँ मोज मस्ती गर्ने सामाजिक खोल्नु भन्ने अर्कै दुनियाँलाई। यहाँ त के हो सरकारलाई गाली गर्ने, प्रधानमन्त्रीलाई गाली गर्ने, राष्ट्रपतिलाई गाली गर्ने, प्रहरी प्रशासनलाई धम्काउने हो सामाजिक अभियन्ता भनेको। त्यही हो मैले बुझ्ने त्यही हो त। त्यस कारणले आम जनताले बुझिसकेका छन्। त्यस कारणले यी सामाजिक अभियन्ता बनाउँदोहरू चाहे ज्ञानेन्द्र साई हुन् चाहे रवि लामिछाने मलाई केही पनि झर्दैन। त्यस कारणले रवि लामिछाने व्यक्ति अझ भन्छु म होइन तपाईँले कुरा उठाउनु भएन मैले उठाउँछु। टेकु परिसरमा रवि लामिछाने भेट्न गए हो एटिएम बन्द हुन लाग्यो। एटिएम कार्ड हो तिनीहरू त होइन। किनभनेदेखि भोलि त झार्छन् पैसा झार्छन् त्यो एटिएमै त्यहीँ गएर त्यो क्लोज भइसके पछाडि त रवि लामिछाने त प्रब्लम पर्ला नि त। एटिएम भन्नाले को अब उनीहरूका टिम होइन एटिएम हुने त त्यहाँबाट एटिएम चाहिँ 31 लाख पनि त त्यहाँबाट चाहिँ झरेको थियो क्यारे त्यस्ता कुराहरू। त्यस कारण रवि लामिछाने जस्तो एउटा जनताको नजरमा बसिएको मान्छे, जनताको आँखाको नानी भएको मान्छे होइन एउटा रवि लामिछाने जस्तो मान्छे त त्यहाँ गिरेर त्यहाँ एउटा नालीमा चाहिँ हात हाल्न चाहिँ हल्लाउन जान्छ भनेदेखि कसरी रवि लामिछाने चाहिँ एउटा यो देशको एउटा अझ प्रधानमन्त्री भन्छन् क्यारे होइन। त्यस कारणले म चाहिँ मान्दिनँ। हिजो ज्ञानेन्द्र साई कुराहरू एउटा 3rd क्लास आइमेको चाहिँ एउटा चाहिँ बकबास एउटा चाहिँ आइमेको चाहिँ कोठामा चामलको बोरा बोकेर गएको थियो ज्ञानेन्द्र साई भनेपछि यिनीहरूको हैसियत लेभल दिमाग सोच विचार त नालीमै रहेछन् त। त्यस कारणले नालीबाट यिनीहरू त उठेका रहेनछन्। त्यस कारणले यिनीहरू जनताले मात्रै कमेन्टमा मात्रै हो। कमेन्ट र फेसबुकमा स्ट्याटस लेख्दैमा केही पनि हुनेवाला छैन। त्यस कारणले सबै चिनिसकेको छ, सबैले चिनेका छन् होइन। तपाईँको मलाई थाहा छ गालीको बर्सात आउँछ, गालीको बर्सात पनि मेरो केही पनि झर्नेवाला छैन। तर म त भन्छु यिनीहरू जुन नक्कली खोल ओढेका सामाजिक अभियन्ता बनाउँदाहरू व्यवसायमा लागेका व्यापारमा लागेकाहरू कि खुल्लेआम भन म व्यापार र व्यवसायमा हामी लागिरहेका छौँ भनेर भन्नु पऱ्यो कि होइन। भनेदेखि कसैको जीवनस्तर छ हामीलाई सरकार छैन जीवन सत्ताबाट उठ्नुपर्छ त्यो आफ्नो ठाउँमा छ। तर व्यवसाय आफ्नो व्यापार ढङ्गले गर, व्यवसाय गर, काम गर, त्योसँग सरकार रहेन। तर सामाजिक खोल ओढेर जुन व्यवसाय गरिरहेका छन् नि दाँत खुसिन्छ भोलि। ए भनेपछि जो चाहिँ सामाजिक अभियन्ताहरू छ जसले चाहिँ यो किसिमको विकृति निकालिरहेको छ अथवा स्वाभाविक हो। जस्तो तपाईले पनि मसँग क्वेशन गरिरहनु भएको छ, तपाई आफैले पनि बुझिरहनु भएको कुरा हो यो, हैन? भनेपछि तपाईले मसँग काउन्टर दिइरहनु भएको छ, त्यसकारण तपाईले के बङ्गाल जानुहुन्छ उहाँहरुको? हैन, स्वाभाविक रूपमा मैले जान्नु पर्दैन, तीन करोड नेपालले जान्छ, किनभन्दा कि सबैले चिनिसकेका छन्, सबैले बुझिसकेका छन्, सबैले जानिसकेका छन् अहिले भर्खर पनि, हैन? मलाई प्रुफ खोज्लान मसँग आको थियो एकजना मान्छे, रवि लामिछाने जनमैत्री अस्पताल जो सामाजिक चाहिँ रूपमा काम गर्दै आएको रवि लामिछाने अस्पतालमा एकजना मान्छेको डेथ भयो हो, 9 लाख को बिल आयो र भनियो यो लास उठाउनको लागि 9 लाख रुपैयाँ पे गर्नुहोस् अनि लैजानुहोस् भनेर। म जस्तो भए त उसिनेर खानुहोस् भन्दिन्थेँ मैले। त्यस कारणले यस्ता खालका जुन एउटा चाहिँ सामाजिक भनाउँदाहरू आइरहेका छन्, त्यस कारणले एक दिन नाङ्गिनुपर्छ। त्यस कारणले सबभन्दा ठुलो कुरा एउटा कुरा यति याद गर्नुहोस्, सिमेन्टलाई सिमेन्टको भित्तालाई टाउको फुट्टा चाहिँ त्यो टाउकोले भस्काइदिन्छु भन्ने कल्पना नगर्नुहोस्, तपाईँको टाउको फुट्छ। त्यस कारणले सबभन्दा ठुलो कुरा आफ्नो ठाउँमा बस्नुहोस्। चाहिँ पछिल्लो समय आएका सामाजिक अभियन्ता बनाउँदाहरू अझ यहाँ चाहिँ विशेष गरेर अझ महिलाहरू सिङ्गल भइरहेका छन्, त्यो अधिकार बढी भएको हो कि हैन? त्यस कारणले म त मान्दिनँ, म यिनीहरूलाई 2 रुपैयाँको पनि मान्दिनँ। यिनीहरू चाहिँ सामाजिक अभियन्ता भन्छन्, अर्काको पैसामा मौज गरेका छन्, मस्ती गरेका छन्, छाडा बोलेका छन्, चाहिँ घटिया काम गरेका छन्, घटिया व्यवहार चाहिँ गरेका छन्, यस्ता पनि समाजमा विकृत र विसङ्गत। त्यस कारणले सरकारले जे गरेको छ सही गरेको छ। उदासीजी, अहिले जलाको टिममा को चाहिँ हिरासतमा हुनुहुन्छ, तपाईँलाई त्यो थाहा छ? म थाहा छैन, होला नि सामाजिक कथित सामाजिक अभियन्ताहरू भने 2-4 जना छन् यार, म त्यो नाम लिदिनँ, मेरो मुखलाई अपवित्र बनाउनु छैन मलाई, म लिदिनँ नाम। उदासीजी, अब हेर्नुहोस् है, तपाईँले रवि लामिछानेजीको बारेमा बोल्नु भएको छ, रवि लामिछानेलाई भगवान मान्नेहरू छन् यहाँ, तपाईँलाई हेर्नुहोस् अब यति गाली आउँछ, मलाई बाल छैन, धम्की नै आउँछ, बाल छैन मलाई, केही आपत्ति छैन। हेर्नुहोस्, एउटा बोल्नुस् के रवि लामिछाने बीचमा नबोल्नु, उहाँलाई भगवान मान्नेहरू छैन, तपाईँ नबोल्नु त हैन हो। अब यही पोइन्ट टु बी पोइन्ट, रवि लामिछानेलाई कसैले भगवान मान्छन् भन्दै कि मैले मान्नुपर्छ भन्ने छैन त, मैले अरू लम्पदारबाट ढोगेँ भन्दा मैले ढोग्नु भन्ने छ। तपाईँलाई गाली गर्ने भयो, गाली चाहिँ मलाई मतलब भएन, हैन? ती गाली कमेन्ट मेरा चाहिँ इन्टरभ्यूमा कमेन्ट गरेर केही पनि हुनेवाला छैन, फेसबुकमा कमेन्ट गरेर हुनेवाला केही छैन। जनताले बुझिसकेका छन्, वास्तविक जनताले बुझिसकेका छन्। त्यस कारणले एउटा कुरा याद गर्नु होला, तपाईँले अहिले यतिखेर त हरियो देखिन्छ, चारैतिर हरियो देखिन्छ, र अहिले यतिखेर हरियो देख्नेले चैतमा पनि हरियो देख्नु चाहिँ गलत हो। त्यस कारणले कुनै दिन तपाईँको तिलगङ्गामा लगेर चाहिँ तपाईँको अपरेसन भइसकेपछि रवि लामिछानेलाई मजाले चिन्नुहुन्छ। ए भनेपछि रवि लामिछानेको फ्यानहरूले गएर फ्यानहरूलाई चैतमा पनि उहाँले हरियो देख्नुहुन्छ, हैन? त्यस कारणले तिलगङ्गा गएर अब अपरेसन गर्नुहोस्, तिलगङ्गामा के अनि रवि लामिछानेलाई मजाले चिन्नुहुन्छ। तिलगङ्गामा गएर चाहिँ मुटुको अपरेसन गर्ने के गर्छ? तिलगङ्गा त आँखाको होइन, हरियो देखेको तिलगङ्गाले त हाम्रो आदरणीय दर्शकबिनहरू चाहिँ जसले कमेन्ट गर्छ तिलगङ्गामा थाहा नहुन सक्छ, भन्नुस् त हो त्यहाँ आँखाको अपरेसन हुन्छ। अहिले चाहिँ हरियो छ, हरियो देखिन्छ, अनि चैतमा पनि हरियो नै देखिन्छ, हैन? त्यस कारणले चैतमा गएर चाहिँ आँखाको अपरेसन गर्नुहोस्, त्यो आँखाको अपरेसन गरेपछि रवि लामिछानेलाई छ्याङ्ग देखिन्छ। ज्ञानेन्द्र साई, रवि लामिछाने, यी जति पनि सामाजिक अभियन्ताहरू छन्, सामाजिक खोल ओडेका छन्, त्यति बेला तपाईँको आँखाको अपरेसन भइसकेपछि छ्याङ्ग देख्नुहुन्छ। खुशबुजीलाई के भन्नुहुन्छ तपाईँ? मलाई कसैले केही भन्नु छैन, विसी खुशबु, विसी ज्वालासनोला, म कसैलाई चिन्दिनँ यो, हैन? मलाई कसैलाई चिन्नु पनि छैन, मलाई कसैको व्यक्तिगत कुरा गर्नु पनि छैन, व्यक्तिगत रूपमा चाहिँ कसैलाई आक्षेप लाउनु पनि छैन, हैन? व्यक्तिगत म सामाजिक कुरा आइरा। अहिले रवि र ज्ञानेन्द्रलाई किन भनिस् भनेर भन्नु होला फेरि व्यक्तिगत, यो सामाजिक रूपमा आएको उहाँहरु त चर्चित, जनताको नजरमा बस्नुभएको, जनताको आँखामा बस्नुभएको। हिजो रवि लामिछानेलाई मेरो आफ्नो ज्यान धरापमा राखेर मैले बोलेको हुँ कि चितौनको केसमा, हैन? त्यति गर्दा पनि नारायणी किनारमा रवि लामिछानेजीले थ्याङ्क्स भन्नुभयो होलसेलमा। म हरिउदासी होलसेलको मान्छे होइन कि, म झिङ्गा झिना मसिना किरा फटाङ्ग्रा होइन म, हैन? यदि उहाँले र काठमाडौँमा मलाई 200 जनाले मलाई घेर्दाखेरि म बिना त्यो एउटा म एक्लै छु, तर 200 जनाले मलाई घेरेको छ, उडाध्यक्षसहित मलाई घेर्दाखेरि रविजी मलाई के हो त यो अन्याय परेको छ भन्दा रविजीलाई अर्कोलाई जिम्मा लाउनु भयो भनेपछि अरे वाह, हैन? यहाँ त आफू मर्दा स्वर्ग देखिन्छ, अरू मर्दा के हुनु भनेपछि रविजीले मेरो गर्नुहुन्न भन्दै मैले बाल गर्नुपर्छ र? ए रवि उनले मलाई बाल गर्दैन भने मैले किन बाल गर्नु छ? तपाईँ अन्यायमा गर्दा रविजीले, किनभने मेरो त्यो केस हेर्नु होला, त्यो भिडियो अहिले पनि छ, मेरो गल्ती केही पनि छैन। एउटा बाटोको रिपोर्टिङ गर्दाखेरि मलाई चारैतिरबाट मलाई घेरा हाल्यो, त्यति बेला रविजीलाई मैले भन्दाखेरि रविजीलाई अर्कोलाई चाहिँ जिम्मा लाउनु भयो भनेपछि उनले मलाई बाल गर्दैन भने उसलाई मैले किन बाल गर्नु पर्यो? तपाईँ News24 मा जानु भएन होला नि त? हजुर, News24 का हो, जानुभएको त्यो प्रत्यक्ष गएर भेट्नु पनि भयो, है? त्यही त, अनि उहाँले अर्को जिम्मा लाउनु भयो, सकिहाल्यो त्यो कुरो भनेपछि किन गर्नु पर्यो? हैन, एउटा कुरा किनभने कुनै दिन जस्तो हेर्नु, अहिले पनि भिडियो, अहिले कतिको सुन्नुहोस्, अहिले पनि भिडियो छ, अहिले पनि चितवन केसमा भिडियो हेर्नुहोस्। मैले कसैको नाम लिएको छु, कसैको नाम लिएर प्रत्यक्ष भनेको छु, फलानले बोलाएर पुरा सैनिकलाई यो हत्या गर्ला, फलान हो ढिस्काना हो भनेर भन्दाखेरि त्यो गर्दा मेरो ज्यान धरापमा थियो, त्यो मेरो ज्यान धरापमा राखेर रविजीको लागि सुटिङमा जान्छ, पत्रकार त्यहीँ पुग्छ, टोयलेट गए पनि पत्रकार त्यही पुग्छ, खाना खाना पनि पत्रकार त्यही पुग्छ। मैले त्यो ढङ्गले मैले बोल्दाखेरि रवि लामिछाने सोचेको होला सारा जनता उर्लेर म छुटे भनेर चितनबा त्यो सोच्नु होला, तर हामी जस्ता व्यक्ति नबोलेको भए भुत्रो छुट्यो रवि लामिछाने। ए तपाईले गर्दा फेरि चाहिँ उहाँ छुट्यो रियल्ली उहाँले त अनि पछि बाइज्जत रिभाइ आएर भएर उहाँले चाहिँ थोरै भाषण पनि दिनुभयो त फेरि। त्यसो भन्दै भनु रवि लामिछाने म छुटेको 2 मिनेटमा पुरा सैनिकको केस निकाल्छु भनेको हो कि हैन? खोइ त कहाँ गयो? 2 मिनेटमा म पर्दाफास गर्छु भनेको हो कि हैन? खोइ त कहाँ गयो? बिचरा पुरा सैनिक त बलिको बोको भयो कि रवि लामिछानेले गर्दा पुरा सैनिक बलिको बोको भयो। अहिले पनि कसैले कुरा उठाउँदैन। अहिले जस्तै यो रवि लामिछानेजीको कुरा यो यसरी तन्किँदै गयो कि जलस जीको कुरा हैन। मैले अहिले पनि रविजी त मैले के हैन, चाहे ज्ञानेन्द्र साहिब हुन् चाहे रवि लामिछाने, हिजोको जस्तो भन्नुस् तपाईहरु। हिजो जतिखेर प्रेसर कुकर बेथ्यो ज्ञानेन्द्र साहिबले त्यति बेला राइट एकदम सही, ज्ञानेन्द्र साहिब भनेको सही हो, राम्रो मान्छे भन्नु पर्ने हो। जब उनले हाइट काम गर्यो नि, जब गाडी चढ्न थाल्यो, बंगला किन्न थाल्यो, अनि बाटोमा हिँड्दा झिना मसिना, ज्ञानेन्द्र साहिबको लागि झिना मसिना कोही पनि हैन। र अर्को कुरो अनि रवि लामिछानेले पनि जतिखेर चाहिँ अब उनी सम्पत्तितिर मोज मस्तीतिर लागे, जति सम्पत्ति जोडिसके पछाडि उनले पनि कसैलाई देखेनन्। हुन त अहिले पनि 1000 रुपैयाँ आफ्नो पैसाबाट 1 रुपैयाँ खल्तीबाट रवि लामिछानेले सहयोग गरेको त छैन हैन, तर पनि जनताको नजरमा त राम्रा व्यक्ति हुन्। हिजो चाहिँ कसलाई उद्धार गरेर के गरेर यहाँ गरेर त्यहाँ गरेर दुनिया चाहिँ कुरा रवि लामिछाने आइरहेको हो नि त। त्यसकारणले मैले के भने रविजी तपाईँलाई यो सजेसन हो, तपाईसँग मेरो व्यक्तिगत दुश्मनी पनि होइन। तपाईँ हिजोको जस्तो रवि लामिछाने जस्तो बन्नुहोस्। अहिले जनमन्त्री मैत्री अस्पतालमा जुन व्यवसाय गर्नु भएको छ नि त्यो रवि लामिछाने जनताले पनि चाहिँदैन, मलाई पनि चाहिएन। अब उदासीजी जस्तो अहिले ज्वालाजी र खुशबू घिमिरेको जो द्वन्द्व भइरहेको छ, यतिखेर चाहिँ ज्वालाजी यो टिम चाहिँ हिरासतमा हुनुहुन्छ। अब चाहिँ खुशबू घिमिरे र ज्वालाजी चाहिँ मिलेर अब यो चाहिँ मिलेर यो केसलाई सल्टाउनु पर्छ र ज्वालाजीलाई चाहिँ सबैभन्दा छिटो चाहिँ हिरासतबाट मुक्त गर्नुपर्छ भन्ने मिल्ने भए यिनीहरूको भाले जुदाइ नै हुँदैन थियो। भाले जुद सबभन्दा ठुलो कुरो यसले त्यो मिल्ने नमिल्ने भन्दा पनि समाजमा दिने सन्देश के सुन्नु न तपाईँ त्यसमा तपाईँको इच्छा चाहना सुन्नु तपाईँलाई म भन्दैछु सकेसम्म छिटो ज्वालाजीहरू चाहिँ हिरासत मुक्त हुनुपर्छ भन्ने तपाईँको इच्छा चाहना हो नि त होइन? त्यो पनि म लास्ट पोइन्टमा आउँछु, त्यो कुरा पनि आउँछु। मैले भन्न खोजेको हो सामाजिक अभियन्ताको रूपमा सामाजिक चाहिँ एउटा समाजसेवी हुने न्यूमा उदण्ड मचाउँदै हिँड्ने होइन, दादागिरी देखाउँदै हिँड्ने, लफडा गर्दै हिँड्ने हैन, भाँड भैलो गर्दै हिँड्नेलाई कसरी सामाजिक अभियन्ता भन्छ? सरकारले जे ढङ्गले गरिरहेको छ त्यो सही छ। त्यसकारण यो चेतावनी हो। आइन्दा यो ढङ्गले चाहिँ उहाँहरू जानु भन्दाखेरि अहिले त 1 हप्ता होला, 10 दिन होला, भोलि जिन्दगीभर कोचिनुलाई याद गर्नु भनेर त्यो पनि भन्न चाहन्छु। र यो भाले जुदाइमा उनीहरूको जुन भाले जुदाइ छ हैन, फाइटर भालेको जस्तै चाहिँ एउटा भाले जुदाइ छ नि, यो भाले जुदाइ चाहिँ हुँदैन थियो भन्दाखेरि उहाँहरू आपसमा मिल्ने हुन्थ्यो नि। पालाको पैँचो भने जस्तै एउटाले उहाँनेर चाहिँ गौशालामा गोद्यो हैन। सबभन्दा ठुलो कुरो त अझ मलाई प्रहरी प्रशासन पनि एउटा अचम्म लागेको छ। यहाँ प्रहरी परिसरभित्रै फाइट पर्दाखेरि प्रहरीले लहर कोदिनुपर्छ नि त, उही त पछिलाई यहाँ पनि त चाहिँ दिनदाडै भयो त लहर कोदिनुपर्छ नि त, दिनदाडै त्यो हुँदाखेरि भन्छ। अनि अचम्म कुरो त्यो झाजी जो हुनुहुन्छ हामीले मैले त झाजीलाई उनको ड्युटी हो भनिरहेको छु। झाजीलाई जुन ढङ्गले चाहिँ के अरे सङ्ग्रौलाले चाहिँ ज्वाला सङ्ग्रौलाले जुन आरोप लगाएको छ नि त्यसले गर्दा द्वन्द्व निम्त्याउँछ, चाहिँ मतभेद राख्छ विभिन्न। त्यति बेला प्रहरीले लहर खोज्नुपर्छ कि पर्दैन? अझ त्यहाँ धम्कीपूर्ण भाषा बोलिएको छ, कम्तीमा कानुन चाहिँ एउटा अलिकति चाहिँ दादागिरी देखायो भनेदेखि प्रशासन पनि केही पनि होइन क्या? प्रशासनको इज्जत गयो नि। अझ झालाई पनि सर्वा गरेको भनेर भन्यो। पछि यो केस मिलेपछि झालाई फेरि तिमी ल्याइयो भनेपछि पुरा एउटा चाहिँ ज्वाला सङ्ग्रौलादेखि पुरै प्रशासन थरथर हो क्या? भनेपछि मेरो प्रहरी प्रशासनलाई पनि अनुरोध, तपाईहरु देशको खम्बा हामीले बोलिरहेका छौँ, तपाईको सपोर्टमा बोलिरहेका छौँ, एसियाको टप प्रहरी भनेर हामीले चिनेको तपाईहरु यसरी गिर्दै जानु भन्दै यसरी चुक्दै जानु भन्दाखेरि भोलि के हुन्छ? त्यसकारणले तपाईहरु पनि तपाईहरुलाई हामीले सपोर्ट बोलिरहेका छौँ, सपोर्ट गरिरहेका छौँ। त्यसकारण तपाईहरु पनि कानुन र नियमलाई आफ्नो ढङ्गले गर्नुहोस्, केही पनि हुँदैन। त्यसकारणले एउटा सर्वसाधारण चाहिँ कानुन लाउने चाहिँ एउटा अनि अलिकति बोल्न सक्नेलाई चाहिँ केही पनि नलाग्ने। त्यसकारण यी कुरा पनि याद गर्नु जरुरी छ। उदासीजी अब खुशबू घिमिरेलाई भन्नुहुन्छ कि अब माफी दिनु, खुशबू घिमिरेजीलाई चाहिँ तपाईँले चाहिँ माफी दिनु भन्नुहुन्छ कि जस्तै अहिले ठिकै छ अब जे हुनु भयो हैन, दुवैतर्फले चेत्न जरुरी छ। खुशबूको त मलाई आई डोन्ट नो, मलाई त्यो केस थाहा छैन किन त्यहाँसम्म आयो भनेपछि, तर ज्वालाजीको जुन हरकतहरू देखिएको छ उहाँ सामाजिक अभियन्ता भनेर जो रवि लामिछाने दादा र पूर्व आइजिबी चाहिँ सर्वेन्द्र खनालको नाम बजाएर उहाँ जुन आउनुभएको छ, त्यसकारण यी कुराहरू घाममा सुकाइदिनुहोस्। त्यसकारणले त्यो होइन जनताको अगाडि दादागिरी नदेखाउनुहोस्। त्यसकारण यो चेतावनी हो। त्यसकारणले तपाईँ भोलि यदि तपाई सामाजिक अभियन्ता बन्नुहुन्छ भने सामाजिक अभियन्ता हो भने कि जनताको आँखामा नबिजाउने चाहिँ एउटा चाहिँ कपास जस्तो बन्न सक्नुपर्छ, चाहिँ आँखामा हाल्ने औषधि जस्तो बन्नुपर्छ। अनि आँखाको कसिङ्गर जस्तो हुन थाल्यो भने कि भोलि जनताले तपाईलाई उखलेर फाल्दिन्छन् र कसैको भुते भाङ केही पनि हुँदैन र तपाईहरुकै खोकरा अभियन्ता, खोकरा राजनीति, खोकरा समाजसेवी भताभुङ्ग हुन्छ। त्यसकारणले यो चाहिँ आफ्नो ठाउँ बस्नु होला भन्न चाहन्छु। तर उदासीजी अलिकति ज्वालाजीहरु उग्र भयो होला, तर पनि उहाँले गरेको काम त धेरै राम्रो हो नि त। के काम गर्नुभयो? लिस्ट छ तपाईसँग? उहाँहरूले चाहिँ जसरी हैन लिस्ट ल्याउनुस् न मलाई। गरिब जनताहरूलाई चाहिँ राहत बारे ज्वालाको पैसाले हो, ज्वालाको खल्तीको पैसाले हो भन्नुस्, आन्सर दिनुस्। त्यही त त्यो जहाँबाट भयो पनि हैन आन्सर दिनुस् न। हैन त्यो त यो आन्सर त ज्वालाजीहरूले दिनु होला। छोड्दिनुस्, काममा सुकाइदिनुस्। धेरै समाजसेवी देखेको छु मैले, विदेशमा 30 लाख उठाउने, 15 लाख यहाँका चाहिँ दलालले खाने, अनिखेरि त्यसपछि बाँडफाँड गर्ने, अनि लास्टमा चाहिँ त्यो जहाँ समाजसेवी भन्ने ठाउँमा 2 लाख रुपैयाँ लाने, 28 लाख खोइ उधार दिएको मैले। त्यसकारणले यी समाजसेवी मैले देखिसकेको छु हैन, त्यसकारणले सबै बुझेको छु। त्यसकारणले मैले त्यस्तो कुरा गर्नुहुन्छ। ज्वालाको मात्रै त प्रशंसा गर्नुहुन्छ, हरिदासले के गरेन, के गरेको छ? अहिले पनि म यतिखेर यहाँ फ्रेन्डसिप हस्पिटलमा छु, जो कि चाहिँ एउटा चाहिँ यहाँ आपतमा परेको मान्छेलाई बिल तिर्न नसकेर चाहिँ यो चाहिँ एउटा भोजपुरको एउटा व्यक्ति जो बिल तिर्न नसकेर यहाँ चाहिँ अलपत्र परेको अवस्थामा उसको उद्धारको लागि म धेरै पटक यहाँ धाइसकेको छु, हस्पिटलसँग कोर्डिनेसन गरेको छु, हस्पिटलले पनि राम्रो पोजिटिभ कुरा गरिरहेको छ। सबै यस्ता किसिमको लागि म आइरहेको छु। यो त खै त क्यामेरामा कैद हुँदैन, क्यामेरामा कैद हुँदैन, तपाईले पनि सोध्नु भएको छैन। त्यसकारणले यस्ता समाजसेवा मैले धेरै गरेको छु, बुझ्नु भएन? त्यसकारणले हरिउदासको नाम त आउँदैन। जसले चाहिँ प्रहरीलाई गाली गर्छ, जसले चाहिँ सरकारलाई गाली गर्छ, त्यो चाहिँ सामाजिक अभिन्न हुन्छ। त्यसकारण म चाहिँ त्यस्ता कुराहरूमा पक्षमा छैन। हस् उदासीजी, भनेपछि अन्तमा तपाईँले अब ज्वाला संग्रहला र चाहिँ खुशबु घिमिरेलाई के भन्नुहुन्छ? तपाईँहरू मिल्नुहोस्, दुवैजनालाई चेत्नुहोस्, के भएको तपाईँहरू बिचको मिसअन्डरस्ट्यान्डिङ के हो तपाईँहरू सल्भ गर्नुहोस्। त्यसकारण यस्ता खालका चाहिँ प्रवृत्ति भयो भनेदेखि भोलि सामाजिक रूपमा जो काम गरिरहेका व्यक्तिहरूलाई पनि छिटा लाग्न सक्छ। सङ्लो पानीमा ढुङ्गा हाल्नुहोस्, धमिलिन्छ, त्यो छिटा मलाई पनि लाग्न सक्छ। त्यसकारणले छिटा पार्ने काम नगर्नुहोस् र समाजलाई धमिलो पार्ने काम नगर्नुहोस्। र सामाजिक रूपमा जो सामाजिक अभियन्ता भनेर जुन तपाईँको नक्कल चाहिँ कथित बनेर चाहिँ तपाईँहरू चाहिँ आइरहनु भएको छ, भोलि जनताले बुझेका छन्। र रविजीलाई पनि अन्तमा तपाईँलाई मैले चाहिँ धेरै भने जस्तो तपाईँ त उग्राउनु होला हो, हरिजीले भोलि चाहिँ कार्यक्रममै ग्यालेक्सी फोमा चलाउनु होला, त्यो गर्नु पर्दैन। तपाईँलाई सजेसन हो। त्यसकारणले तपाईँहरू आँखा बन्द गरेर छातीमा हात राखेर सोध्नुहोस्। तपाईँहरू सबैको लागि मैले पोजिटिभ कुरा बोलेको। हस् उदासीजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। नमस्कार।